यो जुगल माध्यमिक विद्यालयको यो सुन्दर प्राङ्गणमा आज जुन जनचेतना अभियान कार्यक्रमको उद्घाटन समारोह चलिरहेको छ। यो समारोहका सभापति महोदय, यो समारोहमा उपस्थित माननीय सांसदहरू, समारोहमा उपस्थित यो विद्यालयका प्रिन्सिपलज्यू, अन्य सम्पूर्ण अतिथिज्यूहरू, यो कार्यक्रममा सहभागी भइरहनुभएका स्कुलका सम्पूर्ण गुरुआमा र गुरुहरू, त्यसरी नै अन्य विभिन्न विद्यालयबाट यो कार्यक्रममा उपस्थित भइरहनुभएका अन्य सम्पूर्ण गुरुजनहरू, यो विद्यालयमा पढिरहेका विद्यार्थीहरूका अभिभावकहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबैलाई सबैभन्दा पहिले हाम्रो देशमा सधैँ आइरहने तीज पर्व जो अहिले पनि आइरहेको छ, यो तीज पर्वको सन्दर्भमा यहाँहरूको जीवन अझ सुखमय बन्न सकोस्, खास गरिकन दिदीबहिनीहरू र दाजुभाइहरूका बीचको सम्बन्ध अझ सुखमय बन्न सकोस्, आत्मीय बन्न सकोस्, घनिष्ठ बन्न सकोस् र मुलुकको अग्रगतिका साथसाथमा यहाँहरूको पनि अग्रगति र प्रगति तीव्रताका साथ अगाडि बढ्न सकोस् भनेर म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीहरूले यो कार्यक्रममा दुईजना हाम्रा पाका आमाहरूलाई सम्मान गरेका छौँ। यहाँहरू सबैको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि उहाँहरू आमाहरू भीमा कुमारी तिबिल सिन्हा र उमा कुमारी बरुवाललाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हार्दिक बधाई छ। त्यसरी नै यो विद्यालय अझै अग्रगतितर्फ अगाडि बढिरहेको रहेछ र यसमा कानुन 11 कक्षामा कानुन पढ्ने, 11-12 कक्षामा भनौँ कानुनको पक्षलाई पनि समावेश गरेर विद्यालयलाई अरू समुन्नतीकरण गर्ने प्रक्रिया अगाडि बढाइरहेको रहेछ। त्यो सन्दर्भमा यो विद्यालयमा अब पढ्न सुरु गरिरहनुभएका 11 कक्षाका भाइ बहिनीहरूलाई पनि हामीले सम्मान गरेका छौँ, कदर गरेका छौँ। ती सम्पूर्ण भाइ बहिनीहरूलाई पनि यहाँहरू सबैकै तर्फबाट र मेरो आफ्नो पनि तर्फबाट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। धेरै राम्रोसँगले अध्ययन गर्नुहोस्, उच्च शिक्षा हासिल गर्नुहोस् र देशको एउटा असल नागरिक बन्नुहोस्। असल नागरिक भनेको प्रधान न्यायाधीश हुन सक्छ, न्यायाधीश हुन सक्छ, वकिल हुन सक्छ, यो देशको प्रधानमन्त्री हुन सक्छ, राष्ट्रपति हुन सक्छ, कानुन पढ्ने राष्ट्रपति पनि हुन सक्छ, प्रधानमन्त्री पनि हुन सक्छ, प्रधान न्यायाधीश पनि हुन सक्छ। तपाईहरु सबैलाई धेरै शुभकामना छ। शुभकामना। त्यसरी नै मैले यो कार्यक्रममा केही सांस्कृतिक झाँकीहरू पनि देखेँ। अरू धेरै सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना गर्ने योजना रहेछ। खास गरी तीजको बेला भएको हुनाले तीजको कार्यक्रम पनि हुने कुराहरू मैले सुने। तर ती सबै कार्यक्रममा सम्भवतः म सबै तपाईहरुसँग संलग्न हुन, सहभागी हुन पाउँदिन। तर मैले एउटा सांस्कृतिक झाँकी क्रिस्टिना गिरी सानी नानीको जुन नृत्य देखेँ, त्यो नृत्यबाट म धेरै नै प्रभावित भएको छु। त्यति सानो उमेरमा त्यति लचकताका साथ नृत्य गर्ने नर्तकीहरू कमै हुन्छन्। हेर्नुस्, कमै हुन्छन्। र राम्रोसँगले नाच्ने, उहाँले राम्रोसँगको एउटा चाहिँ सङ्गीतमा
गीतमा र बाजा वाद्यवादनहरूमा राम्रो अध्ययन गर्दै अभ्यास गर्दै जानुभयो भने नेपालको टप नर्तकी हुने सम्भावना छ। त्यसकारण हाम्रो शुभकामना छ उहाँलाई। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसरी नै हामीले यो कार्यक्रममा एकजना 90 घण्टा बोल्ने वक्तालाई पनि आज हामीले पायौँ। 90 घण्टा बोलेर गिनिज बुकमा नाम लेखाउनु साधारण कुरा होइन, असाधारण कुरा हो। म पनि बोल्दै गएँ भने कति घण्टा बोल्छु मलाई थाहा छैन। मैले एउटा कार्यक्रममा 8 घण्टा बोलेँ। 8 घण्टा बोलेपछि अनि साथीहरूले भन्नुभयो अब चाहिँ पुग्यो भनेर, अनि म चुप लागेँ। यो चाहिँ भूमिगत कालको कुरा हो। उहिले नै हामी लुम्बिनी अञ्चलमा एउटा क्षेत्रीय कार्यकर्ता भेला गरिरहेका थियौँ। त्यो क्षेत्रीय कार्यकर्ता भेलामा म बोल्दै गएँ, मेरा विषयवस्तुहरू सकिएनन्। 8 घण्टा बोल्दा पनि सकिएनन्। त्यसपछि साथीहरूले भन्नुभयो अब चाहिँ कमेन्ट धेरै भयो, अब चिया खाउँ, खाजा खाउँ भनेपछि मैले छोडेँ। त्यसरी वक्तित्व कलामा नेपालीहरू पछाडि छैन। त्यो नेपालीहरू पछाडि छैन भन्ने कुरा हाम्रो अनन्तराम केसीले पनि प्रदर्शित गर्नुभएको छ र गिनिज बुकमा नाम लेखाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै बधाई छ, शुभकामना छ। आफ्नो वक्तित्वलाई अझै जनमुखी बनाउनुहोस्, राष्ट्रमुखी बनाउनुहोस् र एउटा चाहिँ समृद्ध नेपाल निर्माण गर्ने काममा सहयोग गर्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र साथसाथै आजको कार्यक्रम भनेको चाहिँ हाम्रो देशमा नयाँ मुलुकी ऐन जो आएको छ, यद्यपि यसको नाम नयाँ मुलुकी ऐन छैन। हामीले मुलुकी ऐन यो देशमा जङ्गबहादुर कुँवरको पालामा प्राप्त गरेका थियौँ। धेरै प्राचीन कालदेखि पनि हामीले नियमहरू पालना गर्दै आएका छौँ। आदिम साम्यवादी समाजमा पनि नियमहरू थिए, तर त्यति बेला हामीसँग लिखित कुनै कानुन थिएन, त्यति बेला लिखित संविधान थिएन। त्यति बेलाको ऐन भने पनि कानुन भने पनि मान्छेले बनाएका नियमहरू हुन्। सँगसँगै हिँड, जति तिमीले खाने कुराहरू प्राप्त गर्छौ सबैलाई बाँडेर खाऊ, यस्ता नियमहरू उहिले साम्यवादमा पनि थिए। त्यसो हुनाले ती नियमहरू नै कानुन हुन् त्यति बेलाका। पछि दास प्रथा आयो। दास प्रथामा पनि विभिन्न किसिमका नियमहरू बनाए, खास गरी दास मालिकहरूले नियमहरू बनाए। ती नै नियमहरू त्यति बेलाका ऐन कानुनहरूको रूपमा लागू भए। त्यसरी जस्तो बुद्धको बेला जति बेला कपिल वस्तुमा राज्यहरू थिए, ती कपिल वस्तुमा हाम्रो देशमा पनि दास प्रथा थियो। दास मालिकहरूले बनाएका कानुनहरू त्यति बेला चल्थे। ती सबै मौखिक थिए, लिखित थिएनन्। र पछि सामन्तवाद आयो। त्यो सामन्तवादको कालमा राजा महाराजाहरूले, ठुल्ठुला तानाशाहहरूले, सम्राटहरूले विभिन्न किसिमका संहिताहरू बनाए, कानुनहरू बनाए समाजलाई चलाउनुको लागि। किनभने समाजमा तेरो मेरो भइहाल्छ, कुनै न कुनै प्रकारका द्वन्द्वहरू जन्मन्छन्। ती द्वन्द्वहरूलाई व्यवस्थापन गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसो हुनाले ती व्यवस्थित गर्नको लागि नियम र कानुनको आवश्यकता पर्छ। तर जब सामन्तवादको युग चलिरहेको थियो, हाम्रो देशमा जङ्गबहादुर राणाले सबभन्दा पहिले समाजमा चलनमा आएका अनेक चलन चल्तीका नियमहरू आदिहरूलाई समेत सङ्कलन गरेर त्यति बेलाका अन्तर्राष्ट्रिय कतिपय अनुभवहरू उनी बेलायत समेत गएर फर्केर आए। त्यहाँका समेत अनुभवहरूलाई ध्यानमा राखेर पहिलोपटक नेपालमा मुलुकी ऐन चलाए। त्यो मुलुकी ऐनले अहिलेसम्म काम चलाइरहेको थियो। 2007 सालमा परिवर्तन आयो हाम्रो देशमा, 17 सालमा परिवर्तन आयो, 35-36मा पनि अलिअलि परिवर्तन आयो, 46 सालमा निकै ठुलो परिवर्तन आयो। तर हाम्रो देशमा मुलुकी ऐनलाई रूपान्तरण गर्न सकिएको थिएन। मुलुकी ऐनलाई परिमार्जन र परिष्कृत गर्न सकिएको थिएन। त्यसलाई अद्यावधि गर्न सकिएको थिएन। आजको युग अनुरूप ढाल्न सकिएको थिएन। तर तपाईँ हाम्रो देशमा 62-63मा आएर हामीले ठुलो परिवर्तन गर्यौँ। राष्ट्रव्यापी रूपमा ठुलो जनक्रान्ति हाम्रो देशमा भयो। त्यो जनक्रान्तिपछि हामीले हाम्रो देशमा नयाँ संविधान निर्माण गर्यौँ। जनताका प्रतिनिधिहरूले लेखेको संविधान हामीले बनायौँ। पहिलो पटक हाम्रो संविधान हामीले भन्न पायौँ। त्योभन्दा अगाडि राजाले दिएको संविधान, कुनै न कुनै सम्राटहरूले दिएको संविधानका रूपमा
हामीले पालना गर्नुपर्ने आवश्यकता थियो। तर 62-63 को परिवर्तनपछि पहिलो पटक हामीले हाम्रो संविधान भनेका छौँ। यो संविधानमा सुरुमा नै यसको प्रस्तावना पनि लेखिएको छ, हामी नेपालीहरूले तपसिल बमोजिम घोषणा गरेको संविधान हो भनेर हामीले भनेका छौँ। यसरी हाम्रो संविधान बनाएपछि मुलुकमा चलिरहेका परम्परागत कानुनहरूलाई पनि त्यो संविधान अनुकूल परिमार्जित गर्नु, परिष्कृत गर्नु अत्यावश्यक थियो। त्यो अत्यावश्यक अनुरूप हामीले नयाँ जुन मुलुकी ऐन थियो त्यो मुलुकी ऐनलाई पनि परिष्कार गर्न आवश्यक थियो। तदनुरूप यो परिष्कार गर्ने काम सम्पन्न भएको छ। परिष्कार गर्ने काम पोहोर साल भएको हो। पोहोर साल नेकपाको सरकार थिएन। पोहोर साल अरू नै साथीहरूले यो मुलुकलाई शासन गर्दै हुनुहुन्थ्यो। त्यति बेला त्यो कानुन परिमार्जन गर्ने काम चाहिँ संसदले गर्यो, हामी सबैले नै गरेको हो। तर त्यो परिवर्तन भइसकेपछि त्यसलाई अझै नयाँ ढङ्गले हेर्नुपर्ने, नयाँ ढङ्गले अलिकति जाँच्नुपर्ने, नयाँ ढङ्गले विवेचना गर्नुपर्ने, नयाँ ढङ्गले विश्लेषण गर्नुपर्ने, त्यो साँच्चै नै नयाँ संविधान अनुरूप भयो कि भएन त्यस कुरामा अलिकति परिमार्जन गर्नुपर्ने जुन आवश्यकता थियो त्यो चाहिँ सम्पन्न हुन सकेको थिएन। 1 वर्षसम्म यो यतिकै बस्यो। तर अब अहिले आएर हामीले यो असोज 3 गतेसम्ममा नयाँ संविधानलाई लागू गरिसक्नुपर्ने हुन्छ। नयाँ अरू पनि थुप्रै ऐन कानुनहरू हामी बनाइरहेका छौँ। त्यो सिलसिलामा यो मुलुकी ऐन पनि नयाँ रूपमा जो संहिताका रूपमा आएको छ, देवानी र फौजदारी जो मुद्दाहरू छन् तिनीहरूलाई नयाँ ढङ्गले हेर्ने, परिष्कृत नियम बमोजिम हेर्ने संहिताका रूपमा आएको छ। यो मुलुकी ऐनलाई अब सिङ्गो राष्ट्रले बुझ्नु जरुरी छ। अब शासकहरूले बुझेर पुग्दैन। अब यो देशका सांसदहरूले मात्रै, मान्य सदस्यहरूले मात्रै यो जानेर पुग्दैन। मुलुकी ऐन सम्पूर्ण जनले बुझ्नुपर्ने हुन्छ। हर परिवारले बुझ्नुपर्ने हुन्छ, हर व्यक्तिले बुझ्नुपर्ने हुन्छ। चाहे त्यो आमा हुनुहोस्, हजुरआमा हुनुहोस् अथवा चाहिँ बुहारी हुनुहोस्, हरेक महिलाले, हरेक पुरुषले यो ऐन हामीले बुझ्नुपर्ने हुन्छ। तब मात्रै जनजनमा देखा पर्ने अनेकन देवानी मुद्दाहरू, अनेकन फौजदारी मुद्दाहरू आदि जो पर्छन् ती कुराहरूले हामीले मार्गदर्शन गरेर लिएर जान सक्छौँ। अर्थात् हामी न्याय सम्पादन गर्न सक्छौँ। अर्थात् कानुनी राज्य हामीले स्थापना गर्न सक्छौँ। कानुनी राज्य लोकतन्त्रको एउटा सबभन्दा महत्त्वपूर्ण सम्बल भनेको कानुनी राज्य हो। कानुनी राज्य स्थापना गर्ने दिशामा हामी अगाडि बढ्दैछौँ र साँचो अर्थको कानुनी राज्य स्थापना गर्ने काममा हामीले लाग्नुपर्ने हुन्छ। अब केन्द्र सरकार पनि यो कुरामा लाग्नुपर्ने हुन्छ, प्रान्तीय सरकार पनि यो कुरामा लाग्नुपर्ने हुन्छ र स्थानीय सरकारहरू अर्थात् नपा र गापा, नगरपालिका र गाउँपालिकाहरू पनि त्यो काममा लाग्नुपर्ने हुन्छ। प्रत्येक वार्डहरूले लाग्नुपर्ने हुन्छ र अब वार्ड भनेको वार्डको सरकार भनेको वार्ड अध्यक्ष हो र सदस्यहरू हुन्। त उहाँहरूले समेत ती आम जनतालाई हामीले शिक्षित गर्ने काममा, आम जनतालाई कानुन पढाउने काममा हामी लागिरहेका छौँ कि छैनौँ, त्यसको निम्ति हामीले एउटा आफ्नो मुख्य कार्यभारमध्ये एउटा हो भनेर हामीले यो कुरामा लाग्नुपर्ने हुन्छ। संविधानलाई सबै जनतालाई बुझाउने, ऐन कानुनहरूलाई बुझाउने, मुलुकी ऐनलाई बुझाउने यो एउटा महत्त्वपूर्ण काम आजका जनप्रतिनिधिहरूको हो। हामी सबै जनप्रतिनिधिहरूले यो काममा लाग्नुपर्छ। जनप्रतिनिधिहरूले मात्रै होइन, हाम्रो समाजमा भएका शिक्षित सबैले यो काममा लाग्नुपर्छ। हाम्रो यो स्कुलले, जुगल स्कुलले एउटा चाहिँ शैक्षिक धरातलमा आफूलाई उभ्याउनुको नाताले उहाँहरूले, हाम्रो प्रिन्सिपलले र हाम्रो स्कुलका अध्यापकहरूले यो जुन ढङ्गले चाहिँ अहिले जनचेतना कार्यक्रम फैलाउने जुन कार्यक्रम राख्नुभएको छ एउटा अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो, सान्दर्भिक कार्यक्रम हो। म यसको लागि उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस प्रकारका कार्यक्रमहरू राखेर यहाँहरूले जुन ढङ्गले चाहिँ नि जनतालाई सचेत गर्ने प्रयत्न गर्नुभएको छ यो साँच्चै नै सराहनीय काम हो, प्रशंसनीय काम हो। म प्रशंसा गर्न चाहन्छु। र अन्त्यमा मलाई पनि तपाईँहरूको यो महत्त्वपूर्ण समारोहमा उपस्थित भएर 2 शब्द तपाईँहरूसँग सहभागी हुने र 2 शब्द प्रकट गर्ने जुन मौका दिनुभएको छ त्यसको लागि हार्दिक धन्यवाद पनि दिँदै म तपाईँहरूसँग बिदा हुन चाहन्छु।
मेरा 2 शब्द समाप्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद सर।